नेपालीमा डरलाग्दो कथा र घटना भन्ने च्यानल त्रिकोण टेल्सलाई सब्स्क्राइब गर्नुहोस् र बेल आइकन थिच्नुहोस्। सिन्धुलीमा रहेको रिट्ठे भीर, यो भीरको बारेमा तपाईँहरूलाई कति थाहा छ? त्यो बाटो गुड्दै गर्दा बाटो छेउएको भित्तोमा टाँसिएका ऐनाहरू त याद गर्नुभएको छ होला नि। आजको श्रृङ्खलामा उही भीरको एउटा डरलाग्दो घटना रहेको छ जुन भर्खरै घटेको थियो। अझै प्रेतात्माहरू डुल्ने रहेछन् भनेर यस घटनाबाट पनि बुझ्न सकिन्छ। आउनुहोस् सुनौ त्रिकोण टेल्सको 357 श्रृङ्खलामा दुई सत्य घटनाहरू। पहिलो श्रोता, म अनुराग मिश्र जनकपुर धामबाट, तर हाल चितवनमा बस्छु। म चाहिँ 2 वर्षदेखि त्रिकोण टेल्स सुनिरहेको छु अनि मलाई पनि आफ्नो घटना सबैलाई सुनाउन मन भएर आज एउटा सत्य घटना सुनाउन जाँदैछु। यो घटना मसँग नघटी मेरो आमासँग घटेको थियो, यस्तै 25-30 वर्ष अगाडि जब उहाँ सानै हुनुहुन्थ्यो। एउटा राति जतिखेर मौसम अलि खराब नै थियो, त्यो समयको कुरा हो, तब मेरी आमा र उहाँको केही साथीहरू जङ्गलतिर रहेका आँपको रुखहरूबाट आँप टिपाउँ भनेर जानुभयो। रात परि अलि अँध्यारै भइसकेको थियो, त्यसमाथि मौसम बिग्रिएर गड्याङ गुडुङ गर्दै हावाहुरी लाग्दै थियो। सानै रहनु भए कि मेरी आमालाई भने समयको ठेगानै थिएन। केही साथी एउटा रुख त केही अर्को, यस्तै गरी आमा चाहिँ छुट्टै रुखमाथि चढी आँप टिप्दै नै हुनुहुन्थ्यो। त्यसरी आँप टिप्दा टिप्दै आमाको ध्यान एउटा दृश्यले तानेछ, हावाहुरी भने उस्तै गरी लाग्दै नै थियो। त्यही बेला टाढाबाट एउटा अत्यन्तै ठुलो जिउडाल भएको मान्छे झैँ देखिएको, तर पुरै कालो न कालो। यस्तो खालको छाया झैँ आमाहरू हुनुभएकोतिर आउँदै गरेको देख्नु भएछ, तर रात परि अन्धकार भइसकेको कारण को हो के हो आमाले त्यस्तो बुझ्न सक्नु भएन। आमाको ध्यान भने आपको रुख रेखदेख गर्नेहरूले भेट्लान् कि भन्नेमै थियो। त्यसैले कोही आयो कि क्या हो भनेर उहाँले छिटो छिटो टिप्न थाल्नुभयो। फेरि फनक्क फर्किएर हेर्नुहुन्छ त अघि नभन्दा नजिकै आइसकेको। अब पो उहाँले ध्यान दिएर हेर्दा निकै अल्को निकै अजङ्गको रहेछ भनेर बुझ्नुभयो। अब चाहिँ उहाँलाई डर लाग्न थाल्यो। घर जानुपर्छ अब त भनेर आमा रुखबाट ओर्लिएर साथीहरूसँगै भई सबैजना हतारिएर आफू आफूले टिपेका आँपहरू बोकी जङ्गलबाट बाहिर निस्किँदै गर्दा एक्कासी त्यही आकृति त उहाँहरूको नजिकै पो आइसकेछ। जब त्यसलाई छेउमा देख्नुभयो, तब पो पक्का हुनुभयो कि त्यो कुनै आकृति नै थियो, कुनै अलौकिक छाया। हेर्दा मान्छेकै आवरण थियो, तर अनुहार भने देखिएको नै थिएन। अनि डरलाग्दो अत्यन्तै मोटो आवाज आमा लगायत उहाँहरूको सबै साथीहरूले सुन्नुभएछ। यसरी 3-3 चोटि दोहोऱ्याएर उही प्रश्न सोधि नै रह्यो। उही आकृतिको आवाज थियो, त्यो अत्यन्तै अल्को अजङ्गको देखिएको त्यो आकृति हेर्दा आमाहरूतिरै फर्की उभिरहेको झैँ देखिँदै थियो। आमा अनि उहाँको साथीहरू सबैजनाको सातो नै गइसकेको थियो। आमा त पसिना पसिना हुनु भइहाल्यो। आमा अनि के गरौँ के भएर छैन भनी त्यो विशाल आकृतितिर हेरिरहे टाउको हल्लाउनु भयो। त्यसपछि त त्यो आकृति अत्यन्तै डरलाग्दो आवाजमा बेसरी रुन पो थाल्यो। त्यसको रोदन यस्तो थियो कि बेसरी रुन थालेसँगै डरले न आमा त्यता उभिरहन सक्नुभयो, न आमाका साथीहरू नै। न त कसैले आफूले टिपेका आँपलाई हातले समाइरहन सके नै। डरले सबैले आँप त्यहीँ मिल्काएर भागिहाले। भाग्दा भाग्दै सबैजना सुरुमा आउने एउटा घरको पछाडि गई लुकिहाल्नुभयो। डराउँदै आमाको एउटा साथीले त्यो लुकिरहनु भएको घर पछाडिबाट अगाडितिर हेर्दा त्यो आकृति त आउँदै गरेको देख्नुभएछ। साना बच्चाहरू त परे त्यति बेला आमाहरू,
केही आमाको साथीहरू रुन थाले भने आमासँगै केही अरू साथीहरू भने भगवानको नाम जप्न थाले। उहाँहरूलाई आउने श्लोक र मन्त्रहरू बडबडाउन थाले। त्यसपछि सबैजनाले बिस्तारै फेरि हेर्दा त्यही उभिरहेको आकृति आमाहरूलाई हेरिरहेको देख्नुभयो। अनि हेर्दा हेर्दै सबैजनाकै अगाडि त्यो आकृति त बिलाइ हरायो। आमाहरूको भने डरले सातो उडिसकेको थियो। सबैजना घरतिर दौडिन थालिहाल्नुभयो। त्यो घटनापछि त आमा अनि उहाँको साथीहरू बाहिर जानै छोड्नुभयो। आमा आफैलाई त्यो घटना सम्झिँदा डर लाग्छ भन्नुहुन्छ। सुरुमा आपको हेरविचार गर्ने मान्छे आएको भन्ठान्नु भएको बेला एक्कासी त्यो त भूत परेछ भनेर यो घटना सुनाउनु हुँदा म आफैलाई डर लाग्ने गर्छ। दोस्रो श्रोता, मेरो नाम रजिना गुरुङ। मेरो घर काभ्रेको भकुण्डे बेसी भनिने ठाउँमा हो। यो घटना मेरो बुबा अनि काकाहरूसँग घटेको थियो। उहाँहरू काकाको गाडीमा हुनुहुँदा उहाँहरू दुवैजनाले मात्रै नभई पुरै गाडीमा रहेका यात्रुहरूले पनि देखेका एउटा डरलाग्दो घटना हो यो। धेरै अगाडिको होइन, गएको माघ महिनाको मात्रै कुरा हो। म मेरो माइती यानि कि जोरपाटी नामगेल जाँदा बुबाले मलाई सुनाउनु भएको थियो यो घटना। मेरो काका कटारीदेखि काठमाडौँको रुटसम्म चल्ने गाडी चलाउनुहुन्छ। काका चाहिँ कटारीमा बस्नुहुन्छ र कटारी मेरो मामा घर र बुबाको ससुराली हो। कुरा माघ महिनाको एक गतेको हो। मेरो मामा घरमा माघ महिनामा माघी मेला लाग्ने गर्दछ। जब म सानो थिएँ तब म पनि एक दुई चोटि त्यो मेलामा गएकी छु र त्यता पुग्दा अत्यन्तै रमाइलो भएको याद छ। त्यस्तै रमाइलो हुने भएकोले मेरो बुबा पनि त्यतै माघ एक गते जाने भनेर सल्लाह गर्नुभएछ। अनि आफ्नो भाइ अर्थात् काका पनि हाम्रो घर आउनुहुँदा बुबाले माघे मेलामा म पनि तेरो गाडीमा जान्छु है मेला हेर्न भनेर बुबाले भन्नुभएपछि काकाले पनि हुन्छ त नि दाई भन्नुभयो। मेलामा गाडी पुरै भरिने भएकोले बुबाको लागि काकाले उहाँ चालक छेउको एउटा सिट राखिदिने कुरा गर्नुभयो। त्यो मेलामा जाने दिन भने काकाको नाइट बस रहेकोले कोटेश्वरमा आएर बस्नु, त्यहाँबाट दिउँसोको 3 बजे निस्किने समय छ भन्नुभएपछि बुबाले कोटेश्वर पुगिवरि काकालाई भेटेर जाने तयारी गर्नुभएछ। र कोटेश्वरबाट 3 बजेतिर काकाले आफ्नो गाडीमा यात्रुहरू हाली बुबासँगै निस्किनु भएछ। अहिले त लामो दूरीको बस र अन्य यात्रु बोक्ने गाडीहरू टाइम कार्ड अनुसार चल्नुपर्ने हुन्छ। समयभन्दा अगाडि चेकपोस्टमा पुगे जरिवाना तिराइन्छ। कारण तीव्र गतिमा गुडाउँदा सडक दुर्घटना धेरै हुने भएकोले त्यसै गरी बुबाहरू कोटेश्वर हुँदै धुलिखेल बिपी हाइवेको बाटोबाट काभ्रे भन्ज्याङ चेकपोस्टमा आइपुग्नु भएर त्यहाँ भकुण्डेसम्मको टाइम कार्डमा टाइम लिएर त्यहाँबाट निस्किनुभयो र लगभग साँझको 5 बजेतिर भकुण्डे चेकपोस्ट आइपुग्नुभयो। अनि त्यहाँ एकैछिन आराम गरेर खाजाहरू खाएर खुर्कोट सिन्धुलीको बाटो लाग्नुभयो। सिन्धुलीको घुमाउरो बाटो त यता बस्नुहुने प्राय सबैले देख्नुभएको होला, जुन एकदम सुन्दर छ र बाटो घुमाउरो पनि उस्तै छ। त्यस ठाउँको एउटा स्थानमा जसलाई रिट्ठे भिर पनि भनिन्छ, जुन स्थानमा धेरै पटक दुर्घटना भइसकेको छ र धेरै मान्छेहरूले ज्यान पनि गुमाइसकेका छन्। कति जन्तीका गाडीहरू पनि त्यो भिरबाट खसेर मान्छेहरू मरेका छन्। अहिलेसम्म भनिन्छ कि त्यो भिरबाट 85-90 जनाको मृत्यु भइसकेको छ भने। त्यही रिट्ठे भिर भनिने ठाउँ रहेको बाटोमा भने पुरै ऐना नै ऐनाहरू राखिएको छ। ऐना राखिएको कारण भने धेरै भनिन्छ। एउटा त त्यता बाटो बनाइनु अघि त्यो भिरमा ठुलो रुख रहेको र त्यो रुखको फेदमा सेती देवीको बास रहेको, अनि 81 रुख काटी त्यो भिर माथि बाटो बनाइएपछि देवी रिसाउनु भएको भनिन्छ। त्यसपछि त्यता धेरै दुर्घटना हुन थाले, अनि बाटो सारिवरि धेरै शान्ति पूजा गरी त्यता ऐनाहरू चढाइन थालियो। सग्लो सफा ऐनाले ग्रह दशा राम्रो पार्ने भएकोले त्यसपछि दुर्घटनाहरू धेरै कम भए। अनि त्यहाँदेखि त्यता दुर्घटनामा प्राण गुमाएकाहरूको लागि भनेर पनि ऐनाहरू बाटोभरि राखिने गरिन थालेको छ भनिन्छ।
तपाईहरु त्यो बाटो गुड्नु भयो भने तपाईहरुले पनि बाटो छेवैमा भित्ता भरि राखिएका ऐनाहरू देख्नुहुन्छ। याद गर्नु होला त्यो ठाउँलाई। त्यसरी त्यो भीरमा राखिएका ती ऐनाहरू दिउँसोको समयमा त हेर्दै सुन्दर देखिन्छन्। यात्रुहरू प्राय दिउँसोको समयमा त्यहाँ आएर फोटो भिडियो खिच्ने गर्छन्। तर रातको समयमा भने गाडीको हेडलाइटले निकै टल्किने भएकोले हेर्दै डर लाग्दो देखिन्छ त्यो ठाउँ। मेरो काका अनि बुबा यात्रुहरूसँगै लिई त्यो रिट्ठे भिरमा पुग्दा रातिको लगभग 9 बज्न लागिसकेको रहेछ। मेरो बुबा भने लामो यात्राको कारण अगाडि ड्राइभर सिटमा बसी गाडी चलाउँदै गर्नुभएको काकाको छेउमा रहेको एउटा सिटमा उहाँ सुत्नु भएको रहेछ। काका गाडी चलाउँदै त्यही रिट्ठे भिरको ऐनै ऐना चढाइएको ठाउँमा आइपुग्नुभयो। त्यहाँ पुग्दै गर्दा काकाले परैबाट एउटा केटीलाई देख्नुभयो जसले हात दिइरहेकी थिइन्। रोक्ने इसारा गरेको झैँ देखिँदै थियो। गाडी जति जति त्यो केटी नजिकै पुग्थ्यो तब त्यो केटीको कपाल केटीले लगाइरहेकी लुगा सबै नजिकैबाट राम्ररी देखिन थाले। सायद कुनै यात्रु नै होला भन्ठानी काकाले गाडीको गति बिस्तारै कम गर्दै गर्दै लग्न थाल्नुभयो। त्यो केटीको नजिकै पुग्दा काकाले देख्नुभयो कि त्यो केटीले बिहेमा बेहुलीहरूले लगाउने लेहेङ्गा झैँ लगाएकी भने तर मुख भने पुरै कपालले छोपिएको, केही पनि देखिएकै थिएन। त्यो दृश्य भने काकाले मात्रै होइन गाडीमा सवार सबै यात्रुहरूले जो जागा थिए र बाटोतिर ध्यान दिइरहेका थिए उनीहरू सबैले पनि देख्दै थिए। काकाको सिट पछाडि केही यात्रु आइसकेका थिए त केही यात्रुहरू आफ्नै सिटमा बसी काकालाई गाडी अगाडि हाँकिहाल्न आग्रह गर्दै थिए। काकाले भने त्यो गाडी पुरै रोकेको पनि होइन गुडाको पनि होइन। फेरि बिस्तारै गाडीको क्लच थिचेर अगाडि गुडाउँदै गरेको झैँ बग्दै बग्दै गाडी अगाडि सुस्तरी जाँदै थियो। काका त वाल पर्नु भएको अवस्थामा भइसक्नु भएछ। भित्र रहेका कतिपय यात्रुहरू भने डराउँदै आत्तिन थालिहालेछन्। बाहिर निहालेर हेरिरहँदा त्यो केटी नजिकै नजिकै गाडी पुगिसकेको थियो। त्यो केटीको त जिङरिङ कपाल अनुहार छोपिएको बेहुलीको झैँ आवरण तर खुट्टा भने देखिँदै नदेखिएको। डरले भित्र कोलाहाल मचिन थालिहाल्यो। सुतेका यात्रुहरू पनि जागा भई कराउन थाले, रुन थाले। बुबा भने थकानले मस्त निदाइरहनु भएको बेला त्यस्तो भित्रै कराएको रोएको कोलाहाल चलिरहेको आवाजले बुबा झसङ्ग भई बिउझिनु भयो। अनि बिउझिनु भएसँगै टाउको फर्काएर पछाडि हेर्नुहुँदा प्राय सबै यात्रुहरू बाटोको एउटा छेउतिर हेरी कराउँदै गरेका थिए र आफ्नो भाइलाई हेर्नुहुन्छ त वाल परेर गाडी चालक काकाले पनि बाहिरै हेरिरहनु भएको थियो। जब बुबाले काका लगायत सबै यात्रुहरूले हेरिरहेका ठाउँतिर हेर्नुभयो तब बुबाले पनि त्यही डर लाग्दी केटीलाई देख्नुभयो। ठिङ पारामा उभिरहेकी बिस्तारै लचक लचक गर्दै गुडिरहेको त्यो गाडी हाँकिरहनु भएको काका पनि उही केटीलाई मोहनी लागेको झैँ हेरिरहनु भएको बुबाले त्यो सबै देख्नुभयो। बुबा त अनि आत्तिएर ए भाइ भन्दै हातले बेसरी भाइलाई घचघचाउँदै बोलाउनु भयो। अनि काका त कुनै निन्द्राबाट बिउझिनु भएको झैँ हजुर हजुर भन्दै झसङ्ग भएर पो यताउता हेरी बुबातिर हेर्न थाल्नुभयो। र काकाले फेरि त्यही केटीतिर हेरी अब चाहिँ बेसरी गाडी भगाउन थाल्नुभयो। भित्र यात्रुहरूको पनि कोलाहाल अझै उस्तै थियो। सबैजनाले तपाईँले देख्नुभयो त्यो केटीलाई देख्नुभयो भन्दै कुरा गर्दै नै थिए। अनि अलि पर पुगेपछि छेउमा गाडी रोकी सबैजना सकुशल भएको नभएको कुरा बुझ्न थाले र आआफ्नै तर्क वितर्क त्यताका यात्रुहरूले राख्न थाले। बुबा पनि काकालाई सोध्न थाल्नुभयो किन त्यस्तै डर लाग्दै केटीलाई देखेपछि पनि त्यस्तो भिरमा हुँदा गाडी नभगाएको किन त्यसरी टोलाएको भनेर। काकाले भने डर लाग्दो उत्तर दिनुभएछ। काकाले भन्नुभयो कि उहाँले त्यो केटीलाई देख्न साथ उहाँ त ललाक लुलुक भई शरीर हलुक भएको महसुस गर्नुभयो रे। अनि गाडीको खुट्टामा हुने पेडल हातमा हुने स्टियरिङ सबैतिरबाट ध्यान हटी केटीतिर मात्रै हेरिरहँ झैँ लागि त्यस्तै गर्नुभएको रहेछ काकाले। तर न ब्रेक लगाएको न गाडी बन्द गरिएको हुनाले गाडी बिस्तारै सुस्तरी सुस्तरी अघि बढी भिर मुनि पो जान तयार भइसकेको रहेछ।
त्यो सबै बुझ्नु भएपछि बुबाको जिउ त सिरिङ्गै भइहाल्यो। कसो आफू नउठेको भए त गाडी भिरमुनि खसेर सबैजना मरिने रहेछ भनेर यात्रुहरूलाई पनि बुबाले के देख्नुभयो तपाईँले थाहा छ भनी सोध्नुहुँदा सबैजनाको एउटै उत्तर थियो, किचकन्डी भनी। त्यही भिरमुनि जन्तीको गाडी दुर्घटना भएर पनि धेरै मरेका थिए। त्यही मरेकी कुनै दुलही पनि हुन सक्छ त्यो, उनकै आत्मा किचकन्डी बनी घुमिरहेको। बुबाले अनि भगवानलाई प्रार्थना गरी एकैछिन त्यही बसी केही समयमा सबैजना यात्रुलाई पुनः लिई काकाले गाडी गुडाउनु भयो। त्यो ठाउँमा अत्यन्तै धेरै दुर्घटना भइसकेकोले त्यता अझै पनि बेला बेला तर्साउने नै रहेछ। कतिपय घटनाहरू आफैले भोग्दा त्यो आफैले फेरि सम्झिँदा झनै धेरै डर लाग्ने गर्छ। त्यस दिन गुडेका यात्रुहरूले पनि जीवनभर त्यही डर लाग्दो याद मनमा लिने भए अब र मेरो बुबाले मलाई यो सुनाउनु भएपछि अझै पनि त्यो ठाउँमा त प्रेत आत्माहरू घुम्ने रहेछ भनेर बुझेकी छु। कस्तो डर लागेको थियो होला भनेर कल्पना गर्छु बेला बेला। धन्न बुबा त्यो बेला काकासँग जानु भएको रहेछ जस्तो पनि लाग्छ, नत्र त्यसरी काकालाई उठाउने को हुन्थ्यो होला त्यता।